आज मन्त्रिपरिषदको बैठकले खास गरेर निर्वाचन सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। अहिलेसम्मको समग्र कुनै समिति आयोगले पठाएको रिपोर्ट हो, त्यसमा 744 सङ्ख्या कायम गरेको छ। त्यसका आधारमा अब आजैदेखि यो कायम भइसकेपछि अब राजपत्रमा सूचना प्रकाशित गर्ने र त्यो सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट निर्वाचन आयोगलाई त्यो बारे पठाउने भन्ने निर्णय भएको छ एउटा। यसका साथसाथै नेपाल सरकारले खास गरेर अब राजनीतिक समझदारीको आधारमा स्थानीय तहको सङ्ख्या र संरचनाबारे सरकारले अझै आवश्यक निर्णय लिनेछ, जसले गर्दा सबैलाई निर्वाचनमा सहभागी गराउनको लागि अझै राजनीतिक समझदारी आवश्यक छ र सरकारले यसभन्दा पछाडिपट्टि पनि राजनीतिक सहमति, समझदारी, छलफललाई निरन्तर अगाडि बढाउने र आवश्यक सङ्ख्या र संरचनालाई थप गरेर अगाडि बढ्न सकिन्छ भन्ने निर्णय गरेको छ। यसका साथसाथै केही जो गुनासाहरू थिए त्यो गुनासाहरूलाई पनि सरकारले हल गरेको छ। जस्तै नुवाकोटको समस्या थियो, त्यहाँ जो आइरहेको थियो प्राविधिक सहयोग समितिले जुन निर्णय गरेर पठाएको थियो अहिले त्यसैको आधारमा अगाडि बढाउने। अब यस्तै खोटाङको समस्या थियो, आयोगले जसरी सिफारिस गर्यो त्यो अनुसार अगाडि बढाउने। मनाङमा संविधानको स्प्रिट अनुसारको नपुगेको भन्ने थियो, त्यहाँ 3 सट्टा 4 इकाइ बनाउने। बझाङको काँडा गाविसमा 1 इकाइ थप गर्ने। यस्ता खालका निर्णय गरेर सरकारले निर्वाचनको वातावरणलाई अझै व्यवस्थित बनाउने गरेर निर्णय गरेको छ। अब यसको साथसाथै अर्को यो निर्वाचनको तयारी गम्भीर ढङ्गले अगाडि बढिरहेको यतिखेर कर्मचारीहरूलाई बन्द, हडताल लगायत कुनै पनि खालका सरकारी काममा अवरोध नगर्न निर्देशन गर्ने निर्णय पनि सरकारले गरेको छ। तराईमा कतिवटा छ? अब यसरी हेर्दाखेरिमा खास गरेर अहिले दुई नम्बर प्रदेशमा सरकारले अहिले यतिखेर जसरी पुनर्संरचना आयोगले त्यहाँका सबै जनतासँग राजनीतिक दलसँग तलसम्म गएर छलफल गर्न सकेन, त्यसलाई पनि ख्याल गरेर 2 जो 719 थप भएको जो सङ्ख्या हो त्यो 2 थप गरेको छ र काठमाडौँका 2 जो नगरपालिकाहरू छन् खास गरेर शङ्खरापुर र दक्षिणकालीलाई पनि नगरपालिका नै बनाएर अगाडि बढ्ने निर्णय गरेको छ।